अत्यन्तै डरलाग्दो एउटा स्ट्याटस चाहिँ डोनाल्ड ट्रम्पले भर्खरै लेखेका छन् है त। अ होल सिभिलाइजेसन विल डाई टुनाइट भनेर सुरु गरेको यो स्ट्याटसमा चाहिँ इरानका सम्पूर्ण कुराहरू तपाईँको सभ्यता नै सिद्ध्याइदिने तरिकाले चाहिँ एउटा स्ट्याटस लेखेका छन्। यो स्ट्याटसलाई चाहिँ म तपाईँहरूमाझ नेपालीमा पढेर उल्था गर्नेछु र इङ्ग्लिसको यो प्रति चाहिँ यहाँ माथि पनि स्क्रिनमा पनि राखिदिनेछु, तपाईँहरू हेर्नुहोला। यो इरान अमेरिका र इजरायलको यो युद्धको उत्कर्षमा लगभग तपाईँको हुन्छ नि, अमेरिकाले पटक पटक अल्टिमेटम दिँदा पनि इरानले चाहिँ नझुकेको अवस्था देखेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ यो स्ट्याटस राखेका छन् र तपाईँको पूर्वीय समय इस्टर्न टाइम 8 PM 8 बजे, बेलुकाको 8 बजे, मङ्गलबार बेलुका 8 बजे भनेको आज मङ्गलबार भयो, बेलुका 8 बजे इस्टर्न टाइम भनेको चाहिँ अबको 10 घन्टापछि चाहिँ इरानमा हामीले युद्ध सुरु गर्नेछौँ र भयानक युद्ध गर्नेछौँ भन्ने हिसाबले चाहिँ एउटा ट्विट राखेको छन्। नेपालीमा यसो भनिएको छ, आज राति एउटा पूर्ण सभ्यता समाप्त हुनेछ जुन फेरि कहिल्यै फर्किएर आउने छैन। म त्यो हुन चाहन्न, तर सम्भवतः त्यही हुनेछ। तर जब सम्पूर्ण शासन परिवर्तन भइसकेको छ र जहाँ फरक, अझ बुद्धिमान, कम अतिवादी सोच भएका मानिसहरू अगाडि आउँदैछन्, सायद कुनै क्रान्तिकारी रूपमा अद्भुत कुरा हुन सक्छ, कसलाई थाहा। हामी आज राति थाहा पाउनेछौँ। यो विश्वको लामो र जटिल इतिहासको सबैभन्दा महत्त्वपूर्ण क्षणमध्ये एक हुनेछ। 47 वर्षदेखि चलिरहेको जबरजस्ती, भ्रष्टाचार र मृत्युको अन्त्य हुनेछ। ईश्वरले इरानका महान जनतालाई आशीर्वाद दिउन्। यसरी चाहिँ डोनाल्ड ट्रम्पले इरानमाथि भयानक आक्रमण गर्न सक्ने हिसाबले चाहिँ एउटा ट्विट गरेका छन्। र अब हामी सँगसँगै अब इरानको नजिकैमा सबैभन्दा नजिकको देशमा पर्ने युएई अर्थात् हामी यहाँ दुबईमा बस्नेका लागि पनि एउटा केही भयानक क्षण हुन सक्छ डोनाल्ड ट्रम्पले दिएको यो चाहिँ ट्विट मार्फत, किनकि इरानले पहिलेदेखि पनि युएई माथि आक्रमण गर्दै आइरहेको छ। नजिकको देश भएको हुनाले आक्रमण गर्न सजिलो र उसका विभिन्न किसिमका आक्रमण गर्ने मिसाइलदेखि अन्य कुराहरू चाहिँ नजिकै आउने, कम खर्चमा ठुलो क्षति गराउन सक्ने हुनाले इरानले चाहिँ युएईमाथि आक्रमण गर्न सक्ने पनि सम्भावना रहन्छ। सबैजना सुरक्षित रहनुहोला, स्टे सेफ, र तपाईँको आफ्नो डकुमेन्ट, पासपोर्ट, तपाईँको आइडीहरू चाहिँ आफ्नो साथ राख्नुहोला, सुरक्षित रहनुहोला। र नयाँ अपडेटको लागि तपाईँले यो आइडीलाई फलो गर्नु।